सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। आज थप 438 जनामा संक्रमण पुष्टि। देशभर संक्रमितको संख्या 8286 पुग्यो। महामारीका बेला भएका सबै स्वास्थ्य सामग्री खरिद लेखा समितिको छानबिनमा ओम्नी समूहसँग सम्झौता नै बदनियतपूर्वक गरेको निष्कर्ष। सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा खर्च गर्न नसकेको रकम महामारी नियन्त्रणमा खर्च गर्ने सरकारको निर्णय। असार 15 भित्र स्थानीय तहको कोषमा जम्मा गर्नुपर्ने। परराष्ट्र मन्त्रालयले 3 पटकसम्म भारत सरकारलाई पत्राचार गरे पनि कृषिजन्य वस्तु निकासीमा अवरोध हटेन। जाँच पास भइसकेका ट्रक 15 दिनदेखि मेची पुलमै अलपत्र। र एक साताभित्रै 183 जनामा संक्रमण भेटिएपछि बेजिङ फेरि लकडाउनको अवस्थामा। वुहानमा जस्तो सूचना नलुकाउन अमेरिकाको आग्रह। कोरोना भाइरस संक्रमण हुनेको संख्या 8000 नागेको छ। पछिल्लो 24 घण्टामा भाइरसका 438 जना बिरामी बढेका छन्। सुदूरपश्चिमका 3 जिल्लामा स्वास्थ्य मन्त्रालयले दिएको विवरणभन्दा 12 जना थपिएपछि भाइरस देखिनेको संख्या 8286 पुगेको छ। तीमध्ये 1402 जना निको भएका छन्। आज मात्र 216 जना डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थपिएका भाइरस संक्रमित मध्ये सबैभन्दा धेरै गुल्मीका हुन्। त्यहाँ थप 94 जनामा संक्रमण देखिएको छ। यस्तै बैतडीमा 68 जना बिरामी बढेका छन्। अब 100 भन्दा धेरै संक्रमित हुने जिल्लाको सूचीमा गुल्मी र बैतडी पनि थपिएका छन्। मन्त्रालयका अनुसार बागलुङमा 32, सिन्धुपाल्चोकमा 21 तथा तनहुँ र डोटीमा 19 जनामा भाइरस देखिएको छ। यस्तै काठमाडौँमा आज थप 3 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमितको संख्या दिनदिनै थपिएर 132 पुगेको डडेलधुरामा आज सिल गरिएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका 4 जना स्वास्थ्य कर्मीमा पनि संक्रमण पुष्टि भएको छ। प्रतिष्ठानका अस्पताल निर्देशक, नर्सिङ इन्चार्ज, आकस्मिक कक्षका कार्यरत स्वास्थ्यकर्मी र आइसोलेसन वार्ड इन्चार्जमा पनि भाइरस देखिएको प्रतिष्ठानका कामु रजिस्ट्रार कैलाश कुमार देवले जानकारी दिएका छन्। जसका कारण अस्पतालमा 2 दिनदेखि नयाँ बिरामीको प्रवेशमा रोक लगाइएको छ। सरकारले अत्यावश्यक सेवा बाहेक राति 10 देखि बिहान 5 बजेसम्म सवारी सञ्चालन र हिडुल गर्न रोक लगाएको छ। कोरोना संक्रमण बढ्दै जाँदा लकडाउन व्यवस्थित गर्ने सम्बन्धी सुरक्षा मापदण्ड 2077 जारी गर्दै सरकारले राति सवारी र पैदल हिडडुलमा रोक लगाएको हो। संक्रमणबाट कम प्रभावित क्षेत्रमा असार 1 गतेदेखि लकडाउन खुकुलो बनाएको छ। तर सर्लाही, रौतहट, कपिलवस्तु र दैलेखलाई भने हट स्पटका रूपमा राखिएको छ। बाँकी 73 जिल्लाभित्र निजी सवारी साधनमा जोरबिजोर प्रणाली कायम गरी आवागमन सहज बनाएको छ। रातिमा सुरक्षाकर्मीलाई छलेर एक जिल्लाबाट अर्को जिल्लामा अनुमति बिना ओसार पसार हुन थालेपछि गृह मन्त्रालयले रातिको आवागमनमा थप कडाई गर्न 77 वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन पनि दिएको छ। कोरोना संक्रमण विरुद्ध स्वास्थ्य मन्त्रालयले जारी गरेको हेल्थ प्रोटोकलको पूर्ण रूपमा पालना गराउन पनि भनिएको छ। यसका लागि सुरक्षा निकाय, सेवा प्रदायक, सेवाग्राहीको जिम्मेवारी, नागरिकको दायित्व समेत उल्लेख गरेर मापदण्ड तय गरेको छ। यसैगरी विवाह, व्रतबन्ध, मृत्यु, संस्कार लगायतका सामाजिक तथा सांस्कृतिक कार्य तथा गतिविधिमा 15 जनाभन्दा बढी सहभागी हुन नपाउने प्रावधान पनि सुरक्षा मापदण्डमा समेटिएको छ। मापदण्ड उल्लङ्घन गर्नेलाई कानुन बमोजिम कारबाही गर्न पनि निर्देशन दिएको छ। सत्तारूढ दल नेकपा र चिनिया कम्युनिस्ट पार्टी CPC-का नेताहरूबीच आपसी सम्बन्ध थप सुधार र विस्तार गर्ने सहमति भएको छ। काठमाडौँ र बेजिङबाट भिडियो कन्फरेन्स मार्फत अन्तर्क्रिया गरेका 2 कम्युनिस्ट पार्टीका नेताहरूले कोभिड-19ले विश्व अर्थ राजनीतिमा पारेको प्रभावबारे मिलेर अघि बढ्ने बारे पनि छलफल गरेका छन्। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले 2 देश बीचको सम्बन्ध लगायत कम्युनिस्ट पार्टी बीचको सहकार्य र सम्बन्धको चर्चा गरेका थिए। चिनिया पक्षले नेपालले अवलम्बन गरेको एकचिन नीति र विकासमा आफ्नो रणनीतिबारे धारणा राखेका थिए। बनाउने र यो सुमधुर सम्बन्धका आधारमा चाहिँ 2 देशको सम्बन्ध, जस्तो चीनले हामीसँग जहिले अपेक्षा गरेको कुरा के हो भने चीन नेपाल चाहिँ एक चीनको पक्षमा छ भन्ने उसको अपेक्षा हुन्छ। त्यो अपेक्षालाई हाम्रो नेतृत्वले पनि आज सार्वजनिक रूपमा बोल्नु भएको छ। पार्टी अध्यक्ष कमरेड प्रचण्ड र पार्टी स्कुल विभाग प्रमुख तथा प्रधानमन्त्री ईश्वर पोखरेलले यो कुरा बोल्नु भएको छ। त्यसो भएको हुनाले चाहिँ आजको सार कुरा के हो त भने अहिलेका चुनौतीहरूको सामना गर्नका लागि हामी 2टा पार्टी बीचको एकतालाई अझ मजबुत बनाउनुपर्छ र त्यसका आधारमा एकताबद्ध भएर अगाडि बढ्नुपर्छ।
सीपीसीका अन्तर्राष्ट्रिय विभाग प्रमुख सोन थाओ र तिब्बत पार्टी कमिटीका सचिव यु हाङजेले चिनिया धारणा राखेका थिए। नेकपाका नेताहरूले दुई पक्षीय अन्तर्क्रियालाई दुई पार्टी बीचको विचारधारा साटासाट भन्दै यसबारे कसैले अन्यथा सोच्न नहुने बताएका छन्। हामी स्वायत्त पार्टी हौँ, स्वतन्त्र पार्टी हौँ, अरूका विचारहरू सुन्न सक्छौँ, लागू गर्ने हाम्रो विचार हो। यसमा कुनै फरकको कुरा छैन। कुनै त्यस खालको कुनै हाम्रो विचारलाई उनीहरूलाई हाम्रो विचार दिने अथवा उनीहरूको विचार हामीले लिने भन्ने कुरा नै यहाँ छैन। त अनुभवहरूको आदान प्रदान गर्ने, हाम्रो मित्र सम्बन्ध कायम भएको सन्दर्भमा शुभकामना आदान प्रदान गर्ने भन्ने पनि यो नराम्रो कुरा हो र यो राम्रो कुरा हो। यसमा कसैले चाहिँ चित्त दुखाउनु पर्ने केही पनि छैन। अरूले पनि गरेर देखाए बरु राम्रो हुन्छ यस्ता कार्यक्रम। पार्टी र सरकारको सम्बन्ध बारेको अन्तर्क्रियामा नेकपा अध्यक्ष दाहाल र पार्टी स्कुल विभाग प्रमुख ईश्वर पोखरेल समेत केन्द्रबाट 30 र सातै प्रदेशबाट 10 जना सहित 100 जना नेता कार्यकर्ता सहभागी थिए। नेकपा र चिनिया कम्युनिस्ट पार्टी बीचको अन्तर्क्रियालाई लिएर सामाजिक सञ्जालमा विरोध भएको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले अन्तर्क्रियाप्रति आपत्ति जनाएको छ। सत्तारूढ दल नेकपा र चिनिया कम्युनिस्ट पार्टी बीच प्रशिक्षण हुनु संविधान विपरीत भएको भन्दै कांग्रेस नेताहरूले सामाजिक सञ्जाल मार्फत आपत्ति जनाएका छन्। कांग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्, चिनिया कम्युनिस्ट पार्टीले नेपाल कम्युनिस्ट पार्टीको माध्यमबाट नेपालमा चिनिया शैलीको शासन व्यवस्था स्थापना गर्ने प्रयत्न गर्नु नेपालको संविधान प्रतिकूल छ। सत्तासीन पार्टीले संविधान प्रतिकूल कार्य गर्न मिल्छ? संविधानको पालना कसले गर्ने? कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले पनि आपत्ति जनाउँदै लेखेका छन्, चीनसँग नेपालले सिक्नुपर्ने प्रधान कुरा कोरोना विशेष रणनीति र संवादको विषय लिपुलेख हो। कलम र कापी लिएर नेकपाका कामरेडहरूले कोरोना बारे केही सिकिदिए नेपालको हित हुनेछ। नेपालको नक्सा लिएर सन् 2015 को बेजिङ सम्झौता गलत थियो सम्झाइदिए नेपालको जित हुनेछ। खास गरी नेपाल, भारत र चीन बीच सीमा विवाद भइरहेका बेला नेकपा र चिनिया कम्युनिस्ट पार्टीका नेता बीचको छलफलको जनस्तरमा पनि आलोचना भएको छ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। नागरिकता विधेयकमा सहमति जुटाउन प्रधानमन्त्री केपी शर्मा ओलीले आज पनि छलफललाई निरन्तरता दिएका छन्। उनले आज नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गरेका छन्। छलफलमा राज्य व्यवस्था समितिमा रहेका नेकपाका सांसद पनि सहभागी थिए। समिति सभापति शशि श्रेष्ठले पनि प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा थिइन्। प्रधानमन्त्रीले हिजो प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसका नेतासँग छलफल गरेका थिए। नागरिकता विधेयकमा खास गरी नेपालीसँग विवाह गर्ने विदेशी महिलालाई दिने नागरिकताको विषयमा विवाद छ। नेकपाका सांसद त्यसरी बिहे गरेर आउने महिलालाई कम्तीमा 7 वर्ष नागरिकता नहुने पक्षमा छ। तर कांग्रेस भने विवाह हुने बित्तिकै अंगीकृत नागरिकता दिनुपर्ने अडानमा रहेको छ, जसका कारण विधेयक करिब 2 वर्षदेखि समितिमा अड्केको छ। समितिको बुधबारको बैठकले सहमति जुटाउन गृहमन्त्रीलाई 5 दिनको समय दिएको छ। सरकारले चालू आर्थिक वर्षको खर्च हुन बाँकी सांसद विकास कोष अन्तर्गतको रकम कोरोना महामारी नियन्त्रणमा खर्च गर्ने निर्णय गरेको छ। त्यस्तो रकम करिब 5 अर्ब रुपियाँ रहेको छ। मन्त्री परिषदको बैठकले चालू आर्थिक वर्षमा विनियोजन गरेको 9 अर्ब 90 करोड रुपियाँ मध्ये खर्च हुन बाँकी पूर्वाधार विकास साझेदारी कार्यक्रमको रकम कोरोना कोषमा जम्मा गर्ने गरी नियमावलीमा संशोधन गरेको हो। 3 महिनाभन्दा लामो लकडाउनका कारण विकास निर्माणले गति लिन नसक्दा यस कार्यक्रमको करिब 5 अर्ब रुपियाँ खर्च हुन बाँकी छ। खर्च नभएको रकम कोरोनाको उपचार, नियन्त्रण र रोकथाममा मात्र खर्च गर्न पाइने निर्णय सरकारले गरेको छ। असार 2 गतेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा अर्थ र सञ्चार मन्त्री समेत रहेका सरकारका प्रवक्ता युवराज खतिवड़ाले जनमतको कदर गर्दै उक्त निर्णय लिएको बताए। स्थानीय तहले कार्यक्रम कार्यान्वयन गर्दा कुनै आयोजनाको लागि आर्थिक वर्ष 76-77 मा छुट्याइएको रकम खर्च नभई बचत हुन गएमा त्यस्तो बचत रकम संयोजकले, जो भनेको निर्वाचित सदस्य प्रतिनिधि सभाको सदस्य हुन्छ, निर्देशक समितिका अन्य सदस्यसँग परामर्श गरी सम्बन्धित स्थानीय तहमा रहेको कोभिड-19 को व्यवस्थापनको लागि खोलिएको खातामा सम्बद्ध 2077 साल असार 15 गते भित्र जम्मा गर्न सक्नेछ भन्ने निर्णय भएको छ। मा भएको रकम चाहिँ कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारको काममा मात्र प्रचलित कानुन अनुसार खर्च गर्न पाउने भन्ने निर्णय भएको छ।
चालु आर्थिक वर्षमा प्रत्येक निर्वाचित सांसदले आफ्नो क्षेत्रमा विकास निर्माणमा खर्च गर्न पाउने गरी 6 करोड रुपैयाँका दरले 9 अर्ब 90 करोड रुपैयाँ विनियोजन भएको थियो। खर्च नभएको रकम अब आयोजना घोषणा भएका स्थानीय तहको कोरोना रोकथाम कोषमा असार 15 गतेभित्र जम्मा गरिसक्नुपर्नेछ। सांसदहरूले टुक्रो योजनामा संलग्न हुने र विकासका नाममा कार्यकर्तालाई रकम बाँड्ने गरेको भन्दै यो कार्यक्रम खारेज गर्नुपर्ने माग जनस्तरबाट भइरहे पनि सरकारले नयाँ आर्थिक वर्षको बजेटमा समेत निरन्तरता दिएको छ। संघीय सरकारको सिको गर्दै सबैजसो प्रदेशसभाका सांसद मार्फत पनि यस्तै कार्यक्रम गरेर अनुत्पादक तवरले कनिका छरे झैं बजेट छर्ने प्रवृत्ति बढेको छ। समाचारमा पुनः स्वागत छ। कोरोना रोकथामका लागि उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा बनाइएको उच्चस्तरीय समितिले स्वास्थ्य सामग्री खरिदको जिम्मा ओम्नीलाई दिँदा नै बदनियत रहेको सार्वजनिक लेखा समितिको प्रारम्भिक अध्ययनले ठहर गरेको छ। समितिको प्रारम्भिक प्रतिवेदन अनुसार ओम्नी समूहसँगको विवादास्पद सम्झौतामा स्वास्थ्य मन्त्री र उनका सल्लाहकारको पनि अनधिकृत संलग्नता देखिएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेल संयोजकत्वको कोरोना महामारी नियन्त्रण सम्बन्धी उच्चस्तरीय समितिले चैत 11 गते निजी क्षेत्रसँग बिना प्रतिस्पर्धा स्वास्थ्य सामग्री खरिद गर्ने निर्णय गर्यो। सोही अनुरूप स्वास्थ्य सेवा विभागले 12 गते मूल्यसहित छलफलमा आउन आपूर्तिकर्तालाई आह्वान गरेको थियो। चैत 12 गते दिउँसो 1 बजे आपूर्तिकर्तासँग छलफल गरेको स्वास्थ्य मन्त्रालयले मन्त्रीका सल्लाहकार खेम कार्कीको नेतृत्वमा वार्ता टोली बनायो। लेखा समितिको प्रारम्भिक प्रतिवेदन अनुसार 6वटा कम्पनीले कोटेसन दिएका थिए। वार्ता टोलीले सोही दिन राति 8 बजे कोटेसन पेश गरेका कम्पनीसँग वार्ता गर्यो। सल्लाहकार कार्की नेतृत्वको टोलीले वार्तापछि अन्य कोटेसनको मूल्याङ्कन नै नगरी कर चुक्ता समेत नभएको र स्वास्थ्य सामग्री खरिदको अनुभव नै नभएको आइटी कम्पनी ओम्नी समूहको ओबिसिआईसँग स्वास्थ्य सामग्री खरिदका लागि 1 अर्ब 34 करोड रुपियाँमा सम्झौता गर्यो। यति मात्र होइन, सल्लाहकार कार्की नेतृत्वको टोलीले छलफलमा सहभागी नै नभएको कम्पनी अनिता बिजनेस हाउसलाई वार्ताका लागि छनौट गरेको खुल्न आएको छ। ओम्नीको नाम सिफारिस गरिएकै दिन उसलाई स्वास्थ्य सामग्री खरिदको जिम्मा दिने निर्णय मन्त्री परिषदबाट भयो। कम्पनीलाई कार्यादेश पठाउने, कम्पनीले पत्रचार गर्ने र बैंकलाई पत्र पठाउने काम समेत रातारात भयो र विवादित ओम्नी समूहले पहिलो चरणमा प्रचलित बजार भाउभन्दा दोब्बरसम्म मूल्य तिरेर 32 प्रकारका स्वास्थ्य सामग्री चीनबाट ल्यायो। उदाहरणका लागि बजारमा 462 रुपियाँ पर्ने N95 मास्कलाई 828 र 4000 मा पाइने थर्मोमिटर 7500 मा ल्याउने गरी सरकारले ओम्नीसँग सम्झौता गरेको थियो। लागत अनुमान नेपाली रुपियाँमा गरी सम्झौता अमेरिकी डलरको दरमा गरिएको सम्झौतामा ओम्नीले ल्याएको पिसिआर मेसिन स्वीकृत स्पेसिफिकेसन अनुसार नभएको लेखा समितिको ठहर छ। प्रक्रिया नपुर्याएको छ, 3 दिनमै गरेको छ। अनि के अरे जस्तो कि त्यो मन्त्रीको सल्लाहकार छ नि, उसलाई त कानुनी अधिकार छैन, उसैकै लाई मेन त्यो डिल गर्ने उसैलाई राखिएको छ। धेरै कुराहरू छन्, कानुन विपरीत कुराहरू पनि धेरै छन्। त्यसैले त्यो सबैमा छलफल हुन्छ। 3 चरणमा स्वास्थ्य सामग्री ल्याउने सम्झौता गरेको उसले पहिलो चरणमा 21 करोड रुपियाँको स्वास्थ्य सामग्री खरिद गरी ल्यायो। खरिद प्रक्रिया विवादित बनेपछि चैत 19 गते सरकारले ओम्नीसँगको सम्झौता रद्द गरेको थियो। मन्त्रालयका कागजात अध्ययन गरिरहेको समितिले सल्लाहकार कार्कीलाई खरिद प्रक्रियामा सहभागी गराउनुको कारण पटक पटक माग गरे पनि मन्त्रालयले संलग्न हुने आधार पेश गर्न सकेको छैन, जबकि सार्वजनिक खरिद ऐनमा व्यवस्था भएको मूल्याङ्कन समितिलाई खरिद प्रक्रियामा पूर्णतः भूमिकाविहीन बनाइयो। ओम्नीले सामान खरिदका लागि हिमालय बैंकमा राखेको 6 करोड रुपियाँ जफत गरेको बताएको सरकारले ओम्नीलाई जहाज भाडा र खरिद सामग्रीको रकम तिरे नतिरेको अझै खुलाएको छैन। त्यो कुरामा पनि हामीले उसलाई पर्यटन मन्त्रालयलाई चिठी लेखेका छौँ। त्यसको भुक्तानी के भयो र कसले बेहोर्यो भनेर जवाफ दिए छैन। त्यो सम्बन्धमा छानबिन हुन्छ, छलफल पछि त्यो पर्यटन मन्त्रालय सम्बन्धमा छलफल हुन्छ। ओम्नीसँगको प्रक्रिया विवादित बनेपछि सरकारले G2G प्रक्रिया भन्दै नेपाली सेनालाई जिम्मा दिएको थियो, तर उक्त खरिद समेत विवादित बनेपछि अहिले सेना स्वास्थ्य सामग्री खरिदबाट पछि हटेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ।
विपदका बेला गरेका कामका कारण स्याबासी पाउँदै आएको नेपाली सेना यस पटक विवादित भएको छ। खास गरी महामारी रोकथामका लागि चाहिने औषधि प्रचलित बजार भाउभन्दा महँगोमा किनेको विषयलाई लिएर सेना विवादित भएको हो। नागरिक प्रशासनले गर्नुपर्ने काम अन्तिम समयमा सेनालाई सुम्पिएको र उसलाई बदनाम बनाउन भूमिका खेलेको भन्दै यतिखेर सरकारमाथि नै प्रश्न उठेको छ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि चाहिने स्वास्थ्य सामग्री खरिद गर्ने मुख्य जिम्मेवारी स्वास्थ्य मन्त्रालयको हो। तर मन्त्रालय मार्फतको स्वास्थ्य सेवा विभागको खरिद प्रक्रिया विवादित भएपछि सरकारले एकाएक 2 अर्ब 25 करोड रुपियाँको सामग्री किन्ने जिम्मा सेनालाई सुम्पियो। सेनाको काम न औषधि किन्ने हो न त त्योसँग सम्बन्धित विशेषज्ञ सङ्गठन नै। तर मन्त्री परिषदको निर्णय अनुसार उसले स्वास्थ्य, रक्षा र परराष्ट्र मन्त्रालयका प्रतिनिधिसहितको समूहमा छलफल गरी सूची बनाएर चीनबाट औषधि किन्यो। खरिद विवादमुक्त रहन सकेन। कतिपय सामग्री विभागले किने भन्दा पनि महँगोमा किनेको भनेर सेनाको आलोचना भएको छ। सेनाले किनेका सामग्रीको मूल्य सूची रक्षा मन्त्री र स्वास्थ्य मन्त्रीले नै स्वीकृत गरेका थिए। सबैजसो निर्णय प्रक्रियामा रक्षा मन्त्री ईश्वर पोखरेल संलग्न छन्। खरिदमा सङ्गठनको बदनाम गरेको भन्दै सेनाले प्रधानमन्त्रीसँगै असन्तुष्टि पोखेर आइन्दा स्वास्थ्य सामग्री नकिन्ने बताइसकेको छ। यस विषयलाई लिएर पूर्व रक्षा मन्त्रीहरूले समेत प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। अब त स्वास्थ्य विभागले ल्याएको कुरा अनि त्यो ओम्नी ल्याएको र ल्याउनु महँगो पर्यो भने त बाहिर देखियो भनेपछि त्यसमा त सेनालाई त फसाएको त रक्षा मन्त्रीलाई फसाएन। त स्वास्थ्य मन्त्रीले त होइन भन्नु सक्नु पर्थ्यो नि, यो त मेरो अधिकार कुरा हो, ल मैले चाहिने त्यस्तो कुनै कर्म छानबिन गरोस् न, मलाई त्यसै आरोप लगाउनु त होइन। आरोप लगाउँ उहाँ पहिले आफै चाहिने के भने नर्भस जस्तै भयो कि। अनि त्यसपछि त्यो कमजोर मान्छे चाहिने रक्षा मन्त्रीले चाहिने यताबाट गरौँ भनेर गइदियो भनेपछि अहिले चाहिँ के स्वास्थ्य मन्त्रालय पनि भन्नाम मन्त्रीको अब रक्षा मन्त्रालय जिम्मा लियो, त्यसले गर्दा सेनालाई पनि त्यसमा तानियो कि होइन। त्यसले त्यो छलफल हुनुपर्ने विषय हो नि त। सेनालाई कहीँ प्रयोग राखेको त्यसैले त्यो राष्ट्रिय सुरक्षा परिषद भनेको त्यही हो, सेनाको प्रयोग चाहिँ छलफल हुनुपर्छ। सरकारका कारण सेना विवादित भएको यो पहिलो पटक होइन। नागरिक प्रशासनलाई जिम्मेवार बनाउनुको साटो सरकारले हरेक विवादित परियोजनामा एकपछि अर्को गरी सेनालाई अघि सार्दै आएको छ। राष्ट्रिय सुरक्षा र विपदका बेला परिचालन गर्नुपर्ने सेनालाई ठेकेदार जस्तो गरी 3 वर्ष पहिले काठमाडौँ तराई द्रुत मार्ग बनाउन दिएको विषय पनि विवादित नै छ। अन्य संयन्त्रले गर्न नसकेका काम सेनालाई सुम्पने प्रवृत्तिले एकातिर नागरिक प्रशासनको मनोबल खस्किएको छ भने अर्कोतिर सेनाकै छवि धुमिल भइरहेको छ। डेमोक्रेटिक प्रोसेस चाहिँ सेनामा नभएको कारणले भएको, त्यहाँ पनि विभिन्न तह तबकामा बसेर यो कुरा हामीले लिनुहुन्छ भन्ने विषय छलफल हुनुपर्छ। प्रधान सेनापतिले यस्तो कुरा नराख्दाखेरि आफ्ना चाहिँ सबै चाहिँ विभागका चाहिँ प्रमुखलाई बोलाएर यस्तो प्रपोजल आएर चाहिँ हामीले यसमा चाहिँ के गर्ने भन्ने विषय छलफल हुनुपर्छ कि त्यहाँ। अनि त्यहाँ ब्रेन स्टर्म हुन्छ। अनि त्यसले गर्दाखेरि भोलि सेनाले त्यहाँबाट आँट नआओस् न, काम त गर्ने राष्ट्रको हितमा होइन, राष्ट्रको चाहिँ उसको लागि गर्ने हामीले। तर के भने कुनै व्यक्ति विशेषको फाइलको लागि काम गर्नु भएन, उसको चाहिँ निर्देशन पालन गर्न आवश्यक छैन कि। त्यस कारण त्यसमा त कन्भिन्स गर्न सक्नु पऱ्यो। त्यसो त अख्तियारले अनुसन्धान नगर्ने र सार्वजनिक खरिदका कतिपय मापदण्डबाट उन्मुक्ति पाउने भएकाले राजनैतिक नेतृत्व पनि सेनालाई अघि सार्न चाहने र पछिल्लो दशकमा सैन्य नेतृत्व पनि गैरसैनिक प्रकृतिका आर्थिक कारोबारमा हात हाल्न पाउँदा हौसिने गरेको पाइएको छ। यसरी नियमित प्रक्रिया छल्ने र अपारदर्शी प्रक्रिया अपनाउने अभ्यासले सेनाकै साख गिराउने काम मात्र भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ। नेपालीको रोग प्रतिरोधी क्षमता र बेसार प्रयोगसम्मको अभिव्यक्तिका कारण प्रधानमन्त्री केपी शर्मा ओली केही समयदेखि चर्चामा छन्। बिहिबार राष्ट्रिय सभामा उनले फेरि पुरानै भनाई दोहोऱ्याएपछि त्यसको प्रमाणित आधारबारे चौतर्फी प्रश्न उठाएका छन्। सहकर्मी कृपाल गौतमले प्रधानमन्त्रीका दाबीलाई चिकित्सा विज्ञानको कसीमा जाँच गर्ने उद्देश्यले सरुवा रोग विज्ञ डाक्टर अनुप सुवेदी र कलेजु रोग विज्ञ डाक्टर सुधांशु केसीलाई सम्पर्क गरे। प्रस्तुत छ प्रधानमन्त्री ओलीको टिप्पणीमा विज्ञ चिकित्सक द्वयको जवाफ। कोरोना भनेको एउटा रुगाखोकी जस्तो लागिहाल्यो भने हाछ्यौँ साछ्यौँ गर्नुपर्छ, तातो पानी खानुपर्छ, उडाइदिनुपर्छ। एकदम कडा इन्फ्लुएन्जा आउँदाखेरि चाहिँ अरू बेला भन्दा झन् 8-10 गुणा बढी मान्छेको अथवा झन् 100 गुणा मान्छेको मृत्यु हुन्छ। अब यो पनि कोरोना भाइरस पनि यो विश्वमै पहिलोचोटि देखिएको भाइरस जसप्रति हाम्रो कुनै यो प्रतिरोधी क्षमता छैन। अब यस्तो भाइरस आउँदाखेरि हो अधिकांशलाई लक्षणै नहोला अथवा लक्षण भए पनि सामान्य लक्षण होला, तर यो यति धेरैजना मान्छेमा फैलिन्छ कि थोरै प्रतिशत मान्छेलाई मात्रै सिकिस्त बनायो भने पनि यो फैलिने नै धेरै मान्छेमा फैलिने हुनाले चाहिँ
ती समग्रमा मृत्यु हुने सङ्ख्या चाहिँ धेरै बढी हुनसक्छ हामीले अरू बेला सोचेको भन्दा। यो सामान्य रुगाखोकी मात्रै हो भनेर त जस्तो इटालीका प्रधानमन्त्रीले, स्पेनका प्रधानमन्त्रीले, अमेरिकाका राष्ट्रपतिले होइन कसैले भनेको सुनेको छैन होइन। हामीले पनि त्यसरी भन्नु चाहिँ उपयुक्त हुँदैन। अब हो व्यक्तिगत रूपमा म बिरामी हुँदा म चाहिँ सामान्य मलाई केही पनि नहोला, तर मैले अघि नै भने इन्डियामै चाहिँ इटलीभन्दा 4 गुणा बढी यङ मान्छेको मृत्यु भइरहेको छ भने संक्रमितमध्ये हामी त्यस्तो बहकाउमा लाग्नु राम्रो होइन। मापदण्ड बनाएको छ विश्व स्वास्थ्य सङ्गठनले। त्यसकारण अरू विभिन्न कारणले मरेको छ भने पनि, विभिन्न बिमारीले मरेको छ भने पनि त्यस्ता केसहरू हामीले अधिकांश केसहरू त्यस्तै देखेका छौँ। एकाध 2-3 केसहरू हुनसक्छ कोरोनाकै कारणले निधन भएको, नत्र भने अन्य कारणले निधन भएको तर कोरोना पनि छोएको अवस्था। सामान्यतया कसैलाई डायबिटिज छ अथवा किडनीको रोग छ, के अरे कलेजोको रोग छ भने पनि मृत्यु त्यसै हुँदैन नि त। त्यो कोरोना भाइरसको इन्फेक्सन भएको कारणले त्यो चाहिँ अहिले मृत्यु भयो नि, होइन भने 10-15 वर्षपछि अथवा 20 वर्षपछि हुन्थ्यो होला। अब त्यसो हुँदाखेरि विश्व स्वास्थ्य सङ्गठन र संसारभरिकै चाहिँ के हो भने प्रक्रिया चाहिँ के हो भने कोरोना भाइरस टेस्ट पोजिटिभ देखिएपछि र अब भनौँ न कसैलाई चाहिँ हार्ट एट्याकै भएको छैन होइन, अनि मृत्यु हुन सक्ने अरू कुनै स्पष्ट कारण देखेको छैन, खालि पुरानो रोग मात्रै छ भने चाहिँ त्यसमा चाहिँ कोरोना भाइरसको कारणले मृत्यु भएको भनिन्छ। अनि कति देशमा चाहिँ कस्तोसम्म गरिन्छ भने त्यसरी कहिलेकाहीँ टेस्ट नगरिकन पनि तपाईँको चाहिँ सामान्य अवस्थामा भन्दा चाहिँ मृत्यु दर एक्कासी बढेको देख्यो भने त्यो बढेको मृत्यु दर पनि कोरोना भाइरसको कारणले हुनुपर्छ भन्ने अनुमान गरिन्छ। अब हामीमा चाहिँ कोरोना भाइरसै पोजिटिभ आइसक्यो, अब अरू केही दीर्घ रोग होला, तर त्यो दीर्घ रोगले चिकित्सा बनाउनु भन्दा पहिला कोरोना भाइरसले मृत्यु भएको जस्तो देखियो भने त त्यसलाई कोरोना भाइरसले मृत्यु भएको होइन भन्न मिल्दैन। बेसार पनि कोही कोही अवस्थामा खान हुँदैन, रक्त अल्पता भएको छ भने बेसार खान हुँदैन, जन्डिस लागेको छ भने बेसार खान हुँदैन, गर्भवती महिलाले बेसार खान हुँदैन, सुत्केरी महिलाले बेसार खान हुँदैन। यदि आइरनको कमी, ब्लडको कमी छ भने खान हुँदैन। जन्डिसको कुरामा चाहिँ कुनै पनि किसिमको जन्डिसमा बेसार खाँदाखेरि केही पनि हुँदैन, न यसले जन्डिस बढाउँछ न यसले रोग जन्डिस गराउने रोग निको पार्नलाई अथवा चाहिँ नपार्नलाई यसको केही असर देखिन्छ। तर उहाँले भन्नुभएको कुरा चाहिँ मैले पनि फेरि पछि गएर विभिन्न यो जर्नलहरू आर्टिकलहरू हेर्दाखेरि चाहिँ यदि कसैले त्यो क्याप्सुल अथवा चाहिँ ट्याब्लेटमा हाई डोज चाहिँ बेसार को बनाएर खाएको छ भने त्यो चाहिँ प्रेग्नेन्सीको बेलामा खान हुँदैन भनेर त्यसको चाहिँ लिफलेटमा लेखिएको हुँदो रहेछ। अब अरू जुन अपरेसन गर्नुभन्दा अगाडि 72 घण्टा अगाडिसम्म खानु हुँदैन, रक्त अल्पतामा खानु हुँदैन भन्ने कुरा चाहिँ मैले कतै देखिनँ। नेपालीहरूमा असाधारण इम्युन सिस्टम छ। एकाध उस्तै कमजोर भएका मान्छे, इम्युन सप्रेस गरेका मान्छे त्यस्तोहरूलाई मात्रै खतरा हुन सक्छ, नत्र भने साधारणतया भन्ने हो भने नेपालीहरूमा जुन इम्युन सिस्टम छ त्यो लागेर पनि त्यसले लगिहाल्न सक्छ भन्ने कुरा छैन, होइन। हामी सबैमा हुने अधिकांश जिनहरू त विश्वभरि भएका मान्छेहरूमा एकै खालका हुन् होइन, अनि हाम्रो त्यो भाइरससँग लड्ने एउटा प्रतिरोध प्रणाली त एकै खालको हो। अब त्यसमा थोरै भ्यारिएसन होला। अब त्यसकै आधारमा एक थरी समुदाय चाहिँ एकदमै बढी भाइरससँग लड्ने क्षमता भएको भनेर विश्वमा कहीँ पनि चिनिएको छैन। अहिलेको विश्वमा यति देशमा फैलिसक्यो, कुनै पनि देशमा चाहिँ यो देशका मान्छेको चाहिँ रोगसँग लड्ने क्षमता बढी रहेछ है भन्ने देखिएको छैन। जुन देशमा अलिकति रोगसँग लड्ने क्षमता कमजोर भएका समूहहरू जुन पहिल्यै थाहा छ हामीलाई, उमेरको कारणले, दीर्घ रोगका कारणले, त्यस्तो जुन देशको जनसङ्ख्यामा त्यस्तो मान्छेहरूको अनुपात बढी छ त्यहाँ मृत्युदर अलिक बढी छ। अब अलि जवान मान्छेहरू हुने ठाउँमा मृत्युदर अलिक कम छ, तर छुट्टै प्रतिरोधी क्षमता त कुनै पनि समुदायमा यत्रो विश्वभर नभेटिएको अवस्थामा हामीसँग मात्रै छ भनेर त अब कसरी भन्न मिल्छ? हाम्रो देशमा त हामीले धेरै उत्तम प्रबन्ध गरेका छौँ। सुरुदेखि लकडाउन गरेका छौँ, जसबाट सङ्क्रमण हुन पाएको छैन। आइसोलेसनमा मान्छे राखेका छौँ, मास्क प्रयोग सिकाएका छौँ, साबुन पानीले हात धुन सिकाएका छौँ, साबुन पानी नपाएका ठाउँमा तातो पानीले भए पनि हात धुन सिकाएका छौँ। तातो पानीले हात धोएर चाहिँ यो कोरोनाको
फ्याटी तत्त्व चाहिँ जान्छ, कोरोना मर्छ भन्नु ठिक होइन हैन। हाछिउ गरेर कोरोना जान्छ भन्नु चाहिँ ठिक होइन, तर कोरोना लाग्दैमा डराउनु पर्दैन, यसबाट सबैको चाहिँ मृत्यु हुन्छ भन्ने कुरा होइन भन्ने कुरा त्यो चाहिँ ठिक छ। कोरोना भाइरस संक्रमण विरुद्ध खोप विकास अहिले अनुसन्धानकै चरणमा छ। अमेरिका, चीन, बेलायत, जर्मनी, भारत लगायत थुप्रै मुलुकका वैज्ञानिक र चिकित्सक खोप विकासमा लागि परेका छन्। अहिलेसम्म भएका प्रगतिले खोप चाँडै बन्नेमा आशावादी त बनाएको छ, तर ढुक्क हुने स्थिति भने छैन। बेलायतको अक्सफोर्ड विश्वविद्यालयका अनुसन्धानकर्ताले डेक्सामेथासोन नामक औषधि कोरोना भाइरस संक्रमणबाट हुने मृत्युदर घटाउन उपयोगी हुने दावी गरिसकेका छन्। अनुसन्धानकर्ताका अनुसार यो औषधिले मृत्युदर करिब 40% कम हुन्छ। यसलाई कोरोना भाइरस संक्रमण विरुद्ध अहिलेसम्मकै ठूलो उपलब्धि मानिएको छ। विश्वभर अहिले कोभिड-19 विरुद्ध 135 वटा खोप परीक्षणका क्रममा छन्। तीमध्ये 10 वटा मानिसमा परीक्षणको चरणमा छन्। 2 वटा खोप त मानिसमा परीक्षणको तेस्रो चरणमै पुगिसकेका छन्। यसलाई खोप विकासमा प्रगतिका रूपमा लिइएको छ। भ्याक्सिन चाहिँ सुरक्षित हुनुपर्छ, त्यसमा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। त्यसैगरी भ्याक्सिन प्रभावकारी पनि हुनुपर्छ, त्यसमा पनि कम्प्रोमाइज गर्न सक्दैनौँ। र ती दुईटालाई सुनिश्चित गर्नका लागि सर्टेन टेस्टहरू गर्नु नै पर्ने हुन्छ र त्यही कारणले गर्दाखेरि पनि यसलाई तुरुन्तै आजको भोलि जस्तो गरेर ल्याउन नसकिएको हो। त्यही पनि अहिले तपाईँले हेर्नुभयो भने हामीले यो जुन रूपमा चाहिँ भ्याक्सिन विकास सम्बन्धी काम भइरहेको छ विगत 3 देखि 4 महिनामा, यो एकदमै ऐतिहासिक छ। यस्तो हामीले पहिले कहिल्यै देखेका थिएनौँ। संक्रमण रोकथामका लागि खोप नै प्रभावकारी माध्यम हो। अहिले देखिएको प्रगतिले आशा त जगाएको छ, तर उत्तिकै चुनौती पनि छन्। खोपको प्रभावकारिता उपचारमा हुने प्रगतिबाट मापन गरिन्छ। एकातिर त्यसको सुनिश्चित गर्नुपर्ने चुनौती छ भने अर्कातिर खोप विकासका लागि गरिने परीक्षण सफल हुने ग्यारेन्टी पनि हुँदैन। हामी एन्टिबडी पनि भनेर भन्छौँ, जुनले चाहिँ भाइरसलाई हटाउनको लागि एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै अरू सेलहरू जस्तै टी लिम्फोसाइट, बी लिम्फोसाइट भन्ने सेलहरूको पनि भाइरसलाई चाहिँ शरीरबाट हटाउन महत्त्वपूर्ण भूमिका हुन्छ। र अहिलेसम्म अब यो कोरोना भाइरसको विरुद्धमा चाहिँ यो एन्टिबडी अथवा टी सेल अथवा बी लिम्फोसाइट अथवा हाम्रो इम्युन सिस्टमले कसरी काम गर्छ भन्ने रिसर्चको डेटाहरू अझै पनि हामीलाई व्यापक रूपमा चाहिँ थाहा भइसकेको अवस्था छैन। अहिले कोरोना भाइरस संक्रमणको महामारी सुरु भएको 6 महिना भइसकेको छ। यो अवधिमा करिब 85 लाख संक्रमित छन्। यस्तै 4.5 लाख भन्दा बढीले ज्यान गुमाइसकेका छन्। खोप विकास गर्न समय लाग्ने भएकाले विकल्पबारे सोच्नुपर्ने विषयमा पनि बहस हुन थालेको छ। वैज्ञानिकहरू, धेरै कम्पनीहरू चाहिँ यसको औषधिको निर्माणमा पनि लागेका छन्। र यदि भ्याक्सिन निर्माण नभएको खण्डमा यदि यसलाई रोकथाम गर्ने अथवा यसका असरहरू कम गर्ने औषधि बनाउन सकियो भने त्यो पनि अर्को एउटा उपाय हुन्छ। सामान्यतया खोप बनाउन 10 देखि 15 वर्ष लाग्ने गरेको विगत छ, तर अहिले 1 देखि 2 वर्ष भित्रै बनाउने लक्ष्य सहित काम भइरहेको छ। खोप विकासमा अहिलेसम्म भएका कामले आशावादी बनाए पनि खोप कहिले बन्छ भन्ने यकिन भने भइसकेको छैन। कान्तिपुर समाचारका लागि शर्मिला खनाल, काठमाडौँ। द्विपक्षीय सहमति विपरीत पूर्वी नाकाबाट निर्यात हुने कृषि उपजमा 2 हप्तादेखि भारतीय अवरोध गरिरहेको छ। अवरोध खोल्न नेपालले ताकेता गर्दा पनि भारतीय पक्षले बेवास्ता गर्दा अलैँची, अदुवा, चिया लगायतका कृषिजन्य सामग्री बोकेका कैयौं गाडी मेची भन्सारमै रोकिएका छन्। नेपाली व्यापारीले यो सिजनको पहिलो उत्पादन 28 ट्रक चिया निर्यातका लागि नेपालमा गरिने सबै भन्सार प्रक्रिया पूरा गरिसकेका थिए। त्यस्तै भण्डारण गरिएको अलैँची र अदुवाको पनि निर्यातको तयारी हुँदै थियो। लकडाउनका कारण गोदाममा थन्किएको अमृतसर र दुग्धजन्य वस्तुको निकासीका लागि प्याकेजिङ र लेबलिङ भइरहँदा एकाएक भारतले सामान लिएर गएका ट्रकहरू नाकामा रोकिदियो। महामारी र लकडाउनको बहानामा भारतको पश्चिम बङ्गाल राज्य सरकारले एकतर्फी रूपमा निर्यात रोकेपछि पूर्वी पहाडी र आसपासका जिल्लामा उत्पादन हुने वस्तुको निकासी ठप्प भएको छ।
यताका सामग्रीहरू पारी लान नपाउने र पारीका सामग्रीहरू मात्रै आउन पाइरहने यो अलि न्यायिक भएन, यो न्यायोचित निर्णय होइन भन्ने हामीले बुझेका छौँ। र खास गरेर अलैँचीको विषयमा भन्नुहुन्छ भने 3 महिनादेखि गोदाममा अलैँची राखेर ब्याङ्कको ब्याज तिरिरहँदाखेरि हामी व्यवसायहरू कति यसबाट प्रभावित छौँ भन्ने कुरो राज्यले नबुझेको जस्तो मलाई लाग्छ। र अलैँचीको एउटा गाडीमा करोडौँ मूल्य पर्ने चाहिँ अलैँची त्यहाँ राखिएको छ, हालिएको छ। हामीलाई यो रहर होइन, यो बाध्यता हो हाम्रो। अब हामीले कति महिना चाहिँ गोदाममा राखिरहने। नेपाल भारत बीच व्यापार सहजीकरण गर्ने र दुवै पक्षले आयात निर्यातमा अवरोध नगर्ने सम्झौता विपरीत भारतले गरिरहेको अवरोध हटाउन सरकारले बारम्बार ताकेता गरिरहेको छ। तर पनि भारतीय पक्षले चासो दिएको छैन। परराष्ट्र मन्त्रालय मार्फत 3 पटक पत्र गइसकेको र दुई देशका वाणिज्य सहसचिव स्तरमा दैनिक छलफल भए पनि निकासी रोकिएको वाणिज्य मन्त्रालयले जनाएको छ। चाहिँ प्रदेश सरकारको पनि कुरा भएको कारणले गर्दाखेरि हामीले भारत सरकारसँग कुरा गरेर भारतको चाहिँ केन्द्रीय सरकारले प्रदेश सरकारसँग समन्वय गरेर खोल्ने प्रक्रिया चाहिँ भइराखेको छ। अब ठ्याक्कै यही मितिबाट खुल्छ भन्ने अवस्थामा चाहिँ हामी छैनौँ, यो कूटनीतिक पहल भइरहेको छ। मेची नाका हुँदै अलैँची, चिया, अदुवा, छुर्पी लगायतका कृषि उपज निकासी हुन्छ। भन्सार विभागको तथ्याङ्क अनुसार नेपालबाट वार्षिक करिब 3 अर्बको अलैँची, 3.5 अर्बको चिया र 51 करोडको अदुवा निकासी हुँदै आएको छ। भारतले मेची नाकामा एकतर्फी अवरोध कायमै राखेपछि कतिपय व्यापारीले झन्डै 200 किलोमिटर टाढाको जोगबनी नाकाबाट निर्यात गर्न थालेका छन्। तर त्यसो गर्दा लागत बढ्ने र नेपाली उपजले प्रतिस्पर्धा गर्न नसक्ने उनीहरूको गुनासो छ। नेपाली सामान निकासीमा भारतीयले रोक लगाइरहँदा भारतीय सामान भने मेची नाकाबाट भित्रिन छाडेको छैन। त्यसैले नेपाली कृषि उपजमा लगाइएको रोक खुलाउन सरकारको थप सक्रियताको खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि झापा सहकर्मी गणेशमान मुखिया र सौरभ मुखियाका साथ सुमन पन्थ, काठमाडौँ। सरकारी कम्पनीको काठमाडौँको मूल्यवान 48 आना जग्गा एकजना व्यक्तिले करिब 4 दशकदेखि सित्तैमा प्रयोग गर्दै आएको फेला परेको छ। भाडा असुली र जग्गा खाली गराउन कम्पनीले कुनै सार्थक पहल गरेको छैन। उक्त जग्गालाई लिएर मन्त्री परिषददेखि कृषि मन्त्रालयले फरक निर्णय गरेर अतिक्रमणकारीहरूलाई नै लाभ पुर्याएका छन्। बल्खु चोकको यो मूल सडकसँगै जोडिएको 3 रोपनी जग्गा सरकारी स्वामित्वको कृषि सामग्री कम्पनीको हो। कुनै बेला यहाँका स्थानीयबाट किनेको यो जग्गा कमाई खाने माध्यम भने 2040 सालदेखि सदियार रामकृष्ण कुँवरले गरिरहेका छन्। उनले यहाँ घर टहरा बनाई तरकारी बजार सञ्चालन गर्न दिएर भाडा उठाउँदै आएका छन्। यस बापत सरकारी कम्पनीले एक सुका पनि पाएको छैन। जग्गा धनी कम्पनीले मन्जुरी नदिए पनि कहिले कृषि मन्त्रालयको नेतृत्व त कहिले प्रशासन र अड्डा अदालतलाई प्रभावमा पारी कुँवरले सरकारी संस्थानको यस जग्गामा हाली मुहाली गर्दै आएका छन्। आफ्नो जग्गामा अरूले नै रजगज गरिरहँदा जग्गाको स्वामित्व भएको संस्था रमिते बनेर बसेको छ। मन्त्री परिषदबाट जग्गा बिक्री गर्ने एकातिर निर्णय भएको छ, अर्कातिर मन्त्रालयले चाहिँ 30 वर्षमा भाडा दिनु पर्यो भन्छ। भनेपछि मन्त्री परिषदको निर्णय चाहिँ सर्वोपरि हो कि मन्त्रालयको हो भन्ने कुरा चाहिँ हामी भन्न त सक्दैनौँ, किनभने हाम्रो त तालुक निकाय हो। तालुक निकायले भनेको काम पनि हामीले गर्नुपर्छ। तर सर्वप्रथम त कम्पनीले आफ्नो बढीले नै आफ्नो स्रोत साधनको समुचित उपयोग गर्न सम्बन्धमा ठोस निष्कर्ष बेलैमा गर्नुपर्छ। त्यसो त कृषि सामग्री कम्पनीको यही जग्गालाई लिएर मन्त्री परिषदले 2 फरक मितिमा अलग अलग निर्णय गरेको पाइएको छ। जग्गालाई व्यापारिक अखडा बनाएका कुँवर स्वयंले जग्गा किन्न 2068मा निवेदन दिएका थिए। त्यसको 1 वर्षपछि मन्त्री परिषदले सरकारी संस्थानको जग्गा निजी कम्पनी र व्यक्तिलाई बेच्न नमिल्ने निर्णय गर्यो। मन्त्री परिषदले नै फेरि 2 वर्षपछि 2071 कार्तिक 20 गते प्रचलित बजार मूल्यमा मूल्याङ्कन गराई प्रतिस्पर्धाद्वारा बेच्न स्वीकृति दियो। तर प्रतिस्पर्धाबाट मात्र बेच्न मिल्ने मन्त्री परिषदको निर्णय 2074 वैशाख 19 गते कृषि मन्त्री गौरीशङ्कर चौधरीले उल्टाइदिए। उनले अतिक्रमणकारीकै कम्पनी सूर्यकमल प्रालीलाई 2074 वैशाख 19मा 30 वर्षका लागि जग्गा लिजमा दिने निर्णय गरे। त्यही निर्णयका आधारमा जग्गामा आफ्नो हक जताउन कुँवरले ताकेता गरेपछि अहिले मन्त्रालयले छानबिन थालेको छ। गर्ने सम्बन्धमा विभिन्न समयमा यसरी राय प्रतिवेदनहरू दिए तापनि हालसम्म
त्यो विषयमा ठोस निष्कर्षमा पुग्न सकिएको छैन। कृषि सामग्री कम्पनीको सञ्चालक समितिले अहिले जग्गा बिक्री गर्नुपर्ने स्थिति नरहेको ठहर गरेको छ। तर कम्पनीले बेच्नै नचाहेको जग्गा पूर्व कृषि मन्त्री गौरीशङ्कर चौधरीले किन व्यक्तिलाई दिने निर्णय गरे? मन्त्रालयको तत्कालीन कर्मचारी तन्त्र व्यक्तिको स्वार्थमा कसरी प्रयोग भयो? र महिनामै लाखौँ आम्दानी हुने यो करोडौँ मूल्यको जग्गामा एकजना व्यक्तिको अनधिकृत रजाई कायम राख्न कम्पनीदेखि मन्त्रालय र अड्डा अदालत किन सहयोगी भए? त्यो भने रहस्यमय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोरोना भाइरसको संक्रमण दिनदिनै उच्च दरमा बढिरहेका बेला सावधानीमा बेवास्तालाई के भन्नुहुन्छ? ए हेलचेक्राइ गर्ने बानी, बी चेतनाको अभाव, र सी बाध्यकारी व्यवस्था नहुनु। जनमतको अन्तिम परिणाम यस्तो छ। ए हेलचेक्राइ गर्ने बानीमा 56%, बी चेतनाको अभावमा 33% र सी बाध्यकारी व्यवस्था नहुनुमा 11%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, प्रधानमन्त्रीबाट बारम्बार अप्रमाणिक अभिव्यक्ति आउनुलाई के भन्नुहुन्छ? ए विज्ञ सल्लाहकार नहुँदाको परिणाम, बी अरूको कुरा नसुन्ने बानी, र सी जवाफदेही संस्कृतिको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। त्रिवेश चिकित्सा शास्त्र अध्ययन संस्थानमा दिन नियुक्त गर्दा वरिष्ठतालाई बेवास्ता गरिएको भन्दै स्वास्थ्य शिक्षा अभियन्ता डाक्टर गोविन्द केसीले आपत्ति जनाएका छन्। उनले हाम्रा सहकर्मी नारायण किलम्बुसँगको कुराकानीमा राजनीतिक पहुँचका आधारमा दिन नियुक्त गरिएकाले निर्णय सच्याउनु पर्ने, अन्यथा फेरि आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानमा वरिष्ठताका आधारमा दिन नियुक्त गर्नुपर्ने माग राखी तपाईँ धेरै पटक अनसन बस्नुभयो। अहिलेको नियुक्तिलाई कसरी लिनु भएको छ? हामीले यत्रो समयदेखि चाहिँ के अरे लड्दै आइरहेका छौँ। लडेर फेरि बसिरहेको क्रममा चाहिँ के अरे दिन नियुक्ति हुन्छ र चाहिँ वरिष्ठहरू नै दिन नियुक्त भइरहेका थियो कि, र काम पनि ठिकसँग गरिरहेका थिए। किनभनेदेखि वरिष्ठताको आधारमा आइसकेपछि चाहिँ कुनै पोलिटिकल मास्टर होस् अथवा मास्टरप्रति अथवा पोलिटिकल पार्टी उनीहरू चाहिँ वफादार नभएर चाहिँ के अरे इन्स्टिच्युटप्रति वफादार हुन्छन्, र त्यस कारणले गर्दा इन्स्टिच्युटमा सुधार हुन्छ, इन्स्टिच्युटको उन्नति हुन्छ। त्यही नै भइरहेको थियो। अब तर चाहिँ के छ भने कि त्यो आधारमा नभएर अब अहिले चाहिँ के अरे चाहिँ एकाएक दिन नियुक्ति गरियो। सम्भवतः अब ओलीजीको उसमा होला, ओलीजीको आदेशमा होला। नियुक्त दिन तपाईँको अनसनमा सहयोग गर्ने चिकित्सक नै हुनुहुन्छ। त्यही कारण वरिष्ठता मिचेर नियुक्ति गरे पनि तपाईँले यसपालि यसअघि जस्तो चाहिँ विरोध नगरेको आरोप लागेको छ नि। म त 4 महिना भयो, म अहिले के अरे सुदूरपश्चिमको दुर्गममा छु। मलाई त्यहाँ के भइरहेछ कसो भइरहेछ मलाई केही थाहा छैन। तै पनि त्यसो बावजुद पनि मैले चाहिँ यो सिनियरिटीको आधारमा हुनुपर्छ भनेर मैले चाहिँ विज्ञप्ति बार निकालेको। केही 1 हप्ता 10 दिन अगाडि पनि मैले निकालिसकेको हो। मेरो साथी हो, एकदम क्लोज साथी हो। तर के छ भनेदेखि त्यो व्यक्ति विशेषसँग हुँदैन कि। कुरो के छ भनेदेखि के अरे प्रक्रिया, सही प्रक्रिया चाहिँ हुनुपर्छ। के अरे चाहिँ जुन मान्यताहरू हुन्छन्, के अरे जुन मान्यता स्थापित भइसकेको छ, वरिष्ठताको आधारमा हुने पनि मान्यता स्थापित भइरहेछ, त्यो राम्रो हो भन्ने कुरो पनि त्यो प्रमाणित भइसकेको छ भनेपछि त्यसलाई चाहिँ के अरे बिथोलेर अनि चाहिँ के अरे उहाँलाई जुन बनाइयो ओलीजीकै के अरे कृपाबाट हो त्यो बेसिकली। अब एउटा म फेरि भन्दैछु कि मैले उहाँलाई व्यक्तिगत रूपमा बनेको होइन, उहाँ चाहिँ मैले भने मेरो उहाँ साथी हो। अहिलेको नियुक्तिले के कस्ता समस्या चाहिँ निम्तिन्छ? त्यही पार्टीका कार्यकर्ता पनि पार्टीका कार्यकर्ता पहिले पनि त्यस्तै मेडिकल मफियाहरूसँग मिलेर यो धराशायीको बनाएका हुन्। मेडिकल भने अब अहिले पनि त्यही नै हुन्छ, त्यही नै हुन्छ। किनकि अब यो के अरे चाहिँ पदाधिकारीहरू चाहिँ इन्स्टिच्युटप्रति वफादारी भन्दा पनि नि के चाहिँ पोलिटिकल मास्टरप्रति वफादारी हुन्छन्, पोलिटिकल पार्टीप्रति वफादार हुने। अनि पोलिटिकल पार्टी भनेको के छ भनेदेखि यी चाहिँ के अरे मेडिकल मफियाहरूसँग मिलेर चाहिँ के अरे
के अरे दोहन गर्ने के अरे नियत राखेका मान्छे उहाँ पहिलेदेखि दोहन गरिराखेका यो के अरे स्पष्ट छ। अनि त्यस कारणले गर्दाखेरि के हुन्छ भनेदेखि मेडिकल माफियाहरू चाहिँ अबले टाउको उठाउने भए, टाउको पनि नराम्रोसँग उठाउने भए। हाल नियुक्त दिन प्रधानमन्त्रीको निजी चिकित्सक समेत हुनुहुन्छ। दिन नियुक्त चिकित्सक काबिल हुँदाहुँदै पनि कतिपयले पहुँचको प्रभाव पनि भनेका छन्। तपाईँको प्रतिक्रिया के छ? यदि यसलाई सच्याएर त्यसपछि वरिष्ठताको आधारमा गरिँदैन भने अथवा पराशर कोइराला ज्यूको संयोजकतामा के अरे चाहिँ एउटा त्रिभुवन विश्वविद्यालय पदाधिकारी मापदण्ड समिति थियो, उनीहरूले दिएको प्रतिवेदन अनुसार गरेन भनेदेखि उनीहरूको विरुद्ध यदि यसलाई सच्याइँदैन भनेदेखि उनीहरूको विरुद्ध आन्दोलन हुन्छ, उनीहरूको विरुद्ध लड्छु ओली र के अरे प्रचण्डजीको बिचमा। किनभनेदेखि अब अरू प्रत्येकचोटि अनसन बस्यो, त्यसपछि केही हप्तापछि त्यसपछि बल्ल दबामा आएर चाहिँ के अरे ऊ गरिदिन्छ के अरे माग पुरा हुन्छ। यो प्रत्येकचोटि गर्ने यो हुनुको कारण के छ भनेदेखि ओली र प्रचण्डजीको उसले गर्दाखेरि हो। अब जनताको आवाज हामीले आज महेन्द्रनगरमा सोधेका छौँ। आर्थिक वर्षको अन्त्यमा हतार हतारमा विकास निर्माण गर्ने प्रवृत्ति किन नरोकिएको होला? भ्रष्टाचार गर्नलाई गरे जस्तो लाग्छ मलाई। किनभनेपछि यसमा हतारमा हुन्छ, न विकास हुन्छ, माथिबाट पानी परेको हुन्छ, तलबाट चाहिँ डोजर लगाएको हुन्छ, आफूले खानलाई मात्र यो विकासको। बजेट पारित हुने बित्तिकै बरु सरकारले चाहिँ समय सीमा निर्धारण गरेर त्यो कामको चाहिँ अवस्था र ऊ हेरेर चाहिँ कति समयमा गर्नुपर्ने त्यो निर्धारण गरिदियो भने राम्रो हुन्छ। यो नागरिकको पैसालाई सुनिश्चित गर्ने काम भइरहेको छैन, दिगो विकासमा लगाउने काम भइरहेको छैन। यसलाई एउटा विकासको नाममा एउटा खाली पैसालाई बचाउने काम र पैसालाई वेस्ट गर्ने काम मात्र भइरहेको छ। दुरुपयोग नभए भए टाइममा पहिले हुनुपर्ने, लास्टमा नजानुपर्ने, समयमा काम हुनुपर्ने, लास्टमा आएर आफ्नो पनि के भने मानव सोझो गर्ने र काम गरेको देखाउने त्यस्तै प्रविधि त हो। बजेट फ्री जान्छ भनेर त्यो काम चलाउने मात्र। असार साउनलाई नकुरेर है माघ फागुनदेखि सुरु हुनुपर्छ। त्यो चाहिँ 2 महिनामा 1 महिनामा बजेट भ्याउने तरिकाले त्यो राम्रो हुँदैन। यो पैसा बचाउने मात्रै काम हो, अरू केही होइन। यो मानसिकता जबसम्म बदलिन्न तबसम्म यो अषाढ मसान्दैमा मात्र काम गर्ने, यो अषाढको महिनामा दौडेर काम गर्ने, अलिअलि देखाउने, अनि पेपर वर्क गरेर त्यो खाना पूर्ति भन्छन् हिन्दीमा के, त्यो बजेट पुरा गर्ने एउटा मानसिकता नै तलदेखि माथिसम्म डेभलप भएको हुनाले यस्तो गर्न लागि होला जस्तो मलाई लाग्यो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालबाट व्यावसायिक फुटबल खेल्ने करिब 50 जना विदेशी मध्ये 40 जना अफ्रिकी खेलाडी अहिले काठमाडौँमा छन्। कोरोना संक्रमण र लकडाउन लगत्तै केही फर्के पनि अफ्रिकी खेलाडी नखेल्ने न त फर्कने अवस्थामा पुगेका हुन्। फुटबल सुरु हुन समय लाग्ने र घर फर्कन पनि जोखिमका बीच उनीहरूले बरु नेपालमै बस्नु सुरक्षित ठानेका छन्। कुटुमा कुटु सुपारी दाना कुटुमा कुचु इट्स ओके। उनी हुन् फ्लोरेन कोइरा, अफ्रिकी मुलुक आइभेरी कोस्टका खेलाडी। उनी मनाङ मर्स्याङ्दी क्लबबाट व्यावसायिक फुटबल खेल्दै आएका थिए। 4 वर्षदेखि नेपाली लिग फुटबल तथा मोफसलमा खेल्दै आएका कोइराले कोरोनाको संक्रमण फैलिनु अघिसम्म नेपालमा खेलेरै राम्रै कमाइ गर्थे। तर अहिले न फुटबल खेल्ने अवस्था छ न त अफ्रिका फर्कने स्थिति नै। त्यसैले क्लबको सहयोगी भरमा काठमाडौँमा बसिरहेका छन्। अलिकति गाह्रो छ। अब गेम छैन, के छैन, काम छैन, घरमै मात्रै बसेको। अनि अलिकति अब क्लबले अलिकति सपोर्ट गर्छ, एन्फा पनि सपोर्ट गर्छ। अलिक बात गाह्रो छ। अब अलिकति छ। हाल नेपालमा खेलाडी तथा अफिसियल गरी 40 जना अफ्रिकी छन्। नाइजेरियाका 11, क्यामरूनका 8 र आइभेरी कोस्ट, गिनी, मोजाम्बिक, माली तथा तान्जानियाबाट 1-1 जना सहित 24 जना खेलाडी लिग खेल्न आएका हुन्। बाँकी 18 जना मोफसलका प्रतियोगिताका लागि नेपाल आएका हुन्। राम्रा खेलाडीले एक सिजनमा कम्तीमा $5,000 लिएर जान्छन्। उनीहरूको आउने जाने तथा बस्ने खर्च क्लबले नै तिर्छ। तर कोरोनाको विश्वव्यापी महामारीका कारण अहिले खेलकुद पुरै ठप्प छ भने उडान स्थगित भएकाले उनीहरू घर फर्कन पनि पाएका छैनन्। अफ्रिकामा संक्रमण तीव्र गतिमा फैलिएकोले यही सुरक्षित ठानेका छन्। Yeah, we may go because sometimes here also
The place and the airport and everywhere is not yet open. And also the main things is here we are also safe. It's not only home is safe. In Nepal also we are safe because many precaution is taken also here. They are respecting. There's not too many high cases of corona, more than Africa, Europe, America, in different places. We are safe here. We feel good also here. If anything like is disturbing us, like to go home, we may go because home is our home. Home is better, we know. But here also in Nepal, we are safe, we are okay. नेपालमा फुटबल खेल्ने विदेशी मध्ये अफ्रिकी बाहेक सार्क मुलुकका खेलाडी घर फर्किसकेका छन्। काठमाडौँमै रोकिएका अफ्रिकी खेलाडी अहिले विभिन्न अपार्टमेन्टमा बस्दै आएका छन्। उनीहरू मध्ये केहीले स्वास्थ्य सावधानी र परीक्षण गरी गत सातादेखि नयाँ बजारको एक मैदानमा अभ्यास गर्न थालेका छन्। उनीहरूको यो अभ्यास नयाँ सिजनका लागि फिट रहने रणनीतिमा आधारित छ। तर इन्फाले नयाँ सिजन कहिलेबाट सुरु गर्छ र फुटबलले लय कहिले समाउँछ त्यो भने अझै निश्चित छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ किशन भण्डारी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।